नमस्कार। कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरो। मोटरसाइकलको पछाडि बस्नेका लागि समेत हेलमेट अनिवार्य गर्ने सम्बन्धमा सरकारमा बसेकाहरूले छलफल गरेको थाहा पाउँदा एउटा कुरामा खुसी नै लागेको थियो कि कम्तीमा जनताको जीवन रक्षाका लागि सरकार अलिकति गम्भीर नै रहेछ। तर यस्तो खुसी धेरै दिन टिकेन। खासमा विश्व स्वास्थ्य संगठनले मोटरसाइकल पछाडि बस्नेहरूले हेलमेट नलगाउँदा मानिसहरूको ज्यान गइरहेको सम्बन्धमा चासो लिएको रहेछ। त्यही WHO को दबावमा सरकारले छलफल चलाएको रहेछ। सरकारमा बस्नेहरूको आफ्नै बुद्धिले चाहिँ होइन रहेछ। मिति तोकेर खाल्डा पुर्नु भन्ने हावादारी निर्देशन दिएर आफ्नो कार्यकाल असफलताबाट सुरु गरेका भौतिक पूर्वाधार तथा यातायात मन्त्री नारायण काजी श्रेष्ठको मन्त्रालयले प्रचारमा ल्याएको 2 हेलमेटवाला मामिला अरूले दिएको अर्थी बुद्धिमा आधारित रहेछ। यो बेला उपप्रधानमन्त्री समेत रहेका नारायण काजी श्रेष्ठको चर्चा सरकार आफैले जारी गरेको संयुक्त सरकारका नीतिगत प्राथमिकता र न्यूनतम साझा कार्यक्रममा राखिएका प्रमुख 7 बुँदामा आधारित हुनुपर्थ्यो। सार्वजनिक यातायात र सडक पूर्वाधारका क्षेत्रमा सरकारले आफैले गर्छौं भनेका अति महत्त्वपूर्ण बाचा बेपत्ता छन्। चर्चामा छ 2 हेलमेट। पहिलेको एसएलसी परीक्षामा कक्षा 9 र 10 बाट प्रश्न सोधिन्थ्यो। एसएलसीमा राम्रो नतिजा निकाल्ने गरी विद्यालयमा कहिल्यै पढाइ नै हुँदैन थियो, किनभने यसका लागि कुनै पनि सरकारले शिक्षामा सुधार नै गरेनन्। सधैँ विदेशीले नेपालमा शिक्षाका लागि लगानी गरिरहने, तर नतिजा सधैँ निराशाजनक भएपछि अनुदान रोकिदिने धम्की नै दिए। त्यसपछि नेपालका काइते शासकहरूले कक्षा 10 बाट मात्रै प्रश्न सोध्ने नियम बसाए ताकि धेरै विद्यार्थी पास भएको देखाउन सकियोस्। यति गरेर पनि सरकारी निकममापन ढाकछोप हुन नसकेपछि अहिले कोही पनि अनुत्तीर्ण नहुने ग्रेडिङ सिस्टम लागू गरिएको छ। आफ्ना देशका नागरिकका लागि गुणस्तरीय शिक्षा दिने मामिलामा यहाँ कसैलाई कुनै परवाह नै छैन। अनुदान नपाइएला कि भन्ने चिन्ताले नेपालमा स्वास्थ्य, शिक्षा, सुरक्षाका नियमहरू बनाइन्छन्। दर्शकबिन, यस्ता नीति निर्माताहरू भएको देशमा जनताको कल्याण भनेको त सम्झिने पानी छम्किने जस्तो मात्रै भएको छ। देशमा तह तहका सरकार छन्। काठमाडौँ उपत्यकामा रहेको एउटा सरकारको कुरा अलिकति गरिहालौँ। कुन सरकारको कुरा गर्न खोज्दैछु भन्ने कुरा तपाईहरूले अब देखिने एउटा तस्बिरबाट थाहा पाउनुहुनेछ। यो तस्बिर पनि हेर्नुहोला। व्हीलचेयरमा बसेका मास्क बेचिरहेका अपाङ्गता भएका एक व्यक्तिलाई काठमाडौँ महानगरले व्हीलचेयर सहित उठाएर ट्रकमा हालिदियो, किनभने यिनले चोरेर खान सकेनन्, लुटेर बाँच्न सकेनन्, अपाङ्ग थिए, यिनले नदी नाला बेच्न पनि सकेनन्। फुटपाथमा व्यापार गर्ने अरू व्यापारीहरू महानगरका प्रहरी देखेपछि भाग्थे। अपाङ्गताका कारण यी व्यक्ति भाग्न पनि सकेनन्। महानगरले बल पनि यस्तो देखायो कि यी व्यक्तिलाई पुराना ठेला, चेन खुस्केका साइकललाई चाहिँ उठाएर ट्रकमा हालियो। व्हीलचेयर सहित महानगरले अपाङ्गता भएका व्यक्तिलाई ट्रकमा हालेको तस्बिर गोरखापत्रले छापेपछि महानगरले अपाङ्गता भएका यी व्यक्ति दोषी हुन्छै गरी भन्यो। यिनले मास्क बेचेका होइनन्, चुरोट बेचेका हुन्। ठुला नेताहरूले विदेशी कहाँ पुगेर छोराछोरीका लागि छात्रवृत्ति मागेर स्वाभिमान बेचेका घटना पनि छन्। तर दोलखाका यी दिल्ली कार्कीले फुटपाथमा मास्क बेच्नु ठुलो अपराध बन्यो। यो कारुणिक तस्बिरले हिजै सामाजिक सञ्जाल तताइसकेको थियो। त्यही भएर हतार हतार महानगरले भन्यो कि अपाङ्गलाई मानव सेवा आश्रम लैजान उद्धार पो गरिएको हो। एक त सुरुमै अमानवीय व्यवहार गरिसकेको छ महानगरले, त्यसमाथि झुट पनि बोल्न थालेको छ। माल सामान हाल्ने ढालामा व्हीलचेयर सहित राखेर कसैको उद्धार गरिन्छ र? अनि यस्तो उद्धारको काम चाहिँ महानगरले कहिलेदेखि सुरु गरेको रहेछ त्यो पनि जनताले थाहा पाउने गरी भनिदिएको भए राम्रै हुन्थ्यो होला। दोहोर्याएर भन्दैछु कि यी व्यक्तिलाई महानगरले कुनै उद्धार गरेको थिएन। बाँच्नका लागि मास्क बेचे बापत सजाय दिएको थियो, तर महानगर भन्छ उद्धार गरेका हौँ। बलिदानको फिल्मको गीत गाएर चुनावी प्रचारमा उत्रिएका थिए बालेन्द्र शाह। 3 महिनाको उत्कृष्ट अभिनयले बालेनलाई काठमाडौँको मेयर पनि बनायो। अहिले उनी आफ्नो वास्तविक रङ र रूपमा फर्किएका छन्। यो रूप कम्तीमा व्हीलचेयर सहित महानगरको ट्रकमा पुग्नेहरूले देखे, मकै पोल्नेहरूले देखे, देह व्यापार छाडेर ठेलामा व्यापार गर्नेहरूले पनि देखे, तर केहीले अझै देखिसकेका छैनन्। उनीहरू अझै पनि बालेन इज किङ भनिरहेका छन्। देशमा फिल्म वा अभिनयतर्फका महानायक भनेर राजेश हमालको नाम लिइन्छ। अभिनयका धुरन्धर बालेन शाहसँग बिना प्रतिस्पर्धा राजेश हमाललाई दिइएको यस्तो उपाधिबारे अब चाहिँ पुनर्विचार गरियोस्। आउनु सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग।
स्वागत छ दर्शक महानुभावहरू। कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ। एक अर्को विशेष श्रृङ्खला सहित कार्यक्रममा उपस्थित भएका छौँ। न्युज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ र आजको कार्यक्रममा हामीले कैलाली कारागारबारे एक विशेष फलोअप रिपोर्ट प्रस्तुत गर्दैछौँ। गत कार्यक्रममा हामीले कारागारभित्र लागु औषधको कारोबार हुने गरेको रिपोर्ट सप्रमाण देखाएपछि कारागारमा रहेका प्रहरी टोलीको जिम्मेवारी खोजिएको छ, कारागारका जेलरको पनि सरुवा भएको छ। यो विशेष फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउँदैछौँ र यस्तै राष्ट्रिय चासोका रूपमा रहेको पछिल्लो समयको राजनीतिक घटनाक्रमबारे एक विश्लेषणात्मक रिपोर्ट पनि प्रस्तुत गर्दैछौँ र विशेष गरी सरकारमा बस्ने नबस्ने भन्नेबारे राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक पनि यति बेला जारी रहेको छ र यो बैठकले के कस्ता किसिमका निर्णयहरू गर्छ त यसबारे हामी अपडेट गर्नेछौँ र केही बेर अगाडि बैठक सकिएको पनि जानकारी प्राप्त भएको छ। बैठकमा के कस्ता निर्णय भए यसबारेको अपडेट दर्शकहरूलाई गराउनेछौँ र यस्तै अनाथालयमा आश्रय लिइरहेका नाबालिगहरूमाथि अनाथालयका प्रमुखले नै बलात्कार गरेको विषय पनि आजको कार्यक्रममा प्रस्तुत गर्दैछौँ। यस्तो कुकृत्य गर्ने प्रमुख को हुन् त, ती व्यक्ति को हुन्, तिनको अनुहार पनि आजको कार्यक्रममा देखाउँदैछौँ र यस्तै सभामुख देवराज घिमिरे आफू बस्ने क्वार्टरमा बस्न नमानेको प्रसङ्ग पनि छ र कुवेतमा बेचिएकी एक नेपाली चेलीको चित्कार पनि आजको कार्यक्रममा देखाउँदैछौँ। यसबाहेक समयले साथ दिए तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नु भएको छ, कुनै पनि गुनासाहरू छन् भने तपाईँले कार्यक्रममा निर्धक्कका साथ हामीलाई सम्पर्क गर्नुहोला र आफ्ना गुनासा र आफ्ना समस्याहरू सुनाउन सक्नुहुनेछ ताकि त्यसको समाधान हामीले खोज्न सकौँ। कार्यक्रमको सुरुवात गरौँ ताली र गालीबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई एमालेबाट टुटाएर काङ्ग्रेसतिर ल्याउने प्रयास भइरहेको बताएका छन्। नेता पौडेलको यस्तो अभिव्यक्तिले काङ्ग्रेस सरकार ढाल्ने प्रयत्नमा लागिसकेको सङ्केत गर्छ भन्नेले तालीमा र गर्दैन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 75.84% तालीमा र 24.16% गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् नेता पौडेलको अभिव्यक्तिले काङ्ग्रेस सरकार ढाल्ने प्रयत्नमा लागिसकेको सङ्केत गर्छ भन्नेमा बढी मत परेको छ। दर्शकहरूले तालीमा बढी मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न यस प्रकार छ। यो प्रश्न म यहाँलाई सुनाउन चाहन्छु। स्क्रिनमा हामी केही बेरमा प्रसारण गर्नेछौँ। आजको प्रश्न यस प्रकार रहेको छ, लक्ष्मी महतो कोइरी पक्राउ नपर्नु, अरुण कुमार चौधरी पक्राउ नपर्नु, भागमा परेको गृह रासोपाले नपाउनु, पूर्ण पाठको अड्को थाप्नु जस्ता प्रकरणले प्रधानमन्त्री प्रचण्ड सरकार समर्थक दलहरूलाई चिड्याउन उद्धत रहेको बार्न सकिन्छ भन्नेले तालीमा र सकिँदैन भन्नेले गालीमा भोट गर्नुहोला। स्क्रिनमा हामीले यो प्रश्न राखिरहेका छौँ। दर्शकहरू हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्नुहोला र भोटिङ सुरु हुन्छ। अब आजको पहिलो विषय, समानुपातिक मतका आधारमा हेर्दा नेकपा माओवादी केन्द्र राष्ट्रिय स्वतन्त्र पार्टी भन्दा जम्मा 45,340 मात्रै मतले ठुलो राजनैतिक दल हो। माओवादीले 11,75,684 मत ल्याएको थियो। रासोपाले पनि 11,30,344 मत पाएको थियो। कुल सांसद सङ्ख्याको दृष्टिले माओवादीसँग 32 सांसद छन्। 275 सांसद रहेको प्रतिनिधि सभामा जम्मा 32 सिट पाउने फुच्चे पार्टीले सरकारको नेतृत्व गरिरहेको छ। अङ्कगणितको हिसाब गर्ने हो भने माओवादीबाट प्रधानमन्त्री बनेका पुष्पकमल दाहाल प्रचण्ड स्वयंको खास औकात देखिँदैन। आफै अरूको कृपामा प्रधानमन्त्री बनेका छन्, तर उनी अहिले चौथो ठुलो दल र सत्ता गठबन्धनको तेस्रो ठुलो दललाई गृह मन्त्रालय नदिने रहस्यमय अडानमा बसिदिए। प्रचण्डको स्वभाव हेर्दा यो अडानमा उनको मौलिकता मिसिएको छैन। अर्थात् प्रचण्ड कसैको इसारामा पुस 10 को सहमति भङ्ग गरिरहेका पो छन् कि भन्ने शङ्का पनि उठेको छ। हेरौँ यो विश्लेषणात्मक रिपोर्ट। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कार्यशैली र स्वभावले भन्छ कुनै एउटा मन्त्रालय आफैसँग राख्ने वा दिने भन्ने मामिलामा उनी अति कठोर हुने प्रकृतिका राजनीतिज्ञ होइनन्। माओवादी सांसदहरूको भोट खन्याएर झलनाथ खनाल, केपी ओलीदेखि दोस्रो वरियताका बाबुराम भट्टराईलाई प्रधानमन्त्री बनाउने प्रचण्ड एउटा गृह मन्त्रालयको मामिलामा यो हदसम्म रिजिड भइरहेको विषयमा कुनै कारण प्रकट भइसकेको छैन। अर्थात् प्रचण्ड अकारण नै रासोपालाई निषेध गरिरहेका छन्। सत्तारूढ दलहरूबीच पुस 10 मा रासोपालाई गृह दिने सहमति भएको थियो। त्यही राजनैतिक सहमतिको बलमा प्रचण्ड प्रधानमन्त्री बनिरहँदा उनले सहमति विपरीत रासोपालाई गृहमा निश्चित गरिदिए। चुनावमा प्राप्त गरेको मत हिसाब गर्दा प्रचण्डको प्रधानमन्त्री हुने औकात पुग्दैन।
तर त्यही राजनीतिक सहमतिका कारण आज उनी कार्यकारी पदमा आसीन छन्। तर विगतको सहमति लत्याउँदै उनले रासोपालाई अब मूल्याङ्कन गरिरहेका छन्। विगतका राजनीतिक घटनाक्रम खेलाउँदा प्रचण्ड यति कठोर कहिले पनि भएका थिएनन्। केपी ओली विरुद्ध कटाक्ष गर्दा गर्दै ओलीकै मतमा प्रधानमन्त्री बन्न सक्ने हदका प्रेम घृणा रहित राजनीतिज्ञ प्रचण्डको अहिलेको अडानले रासोपा सरकार छाड्ने मनस्थितिमा पुगिसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले बिहिबार संयुक्त रूपमा केन्द्रीय समिति बैठक र संसदीय दलको बैठक राखेको थियो। पार्टीका प्रवक्ता डाक्टर मुकुल ढकालले पार्टीले सरकार छाड्ने संकेत दिइसकेका छन्। बिहिबार दिउँसै सभापति रवि लामिछानेले कसैलाई पनि प्रश्न नथोकी सामाजिक सञ्जालमा यस्तो स्ट्याटस लेखेका छन्। सभापति रविको स्ट्याटसमा भनिएको छ, अब मलाई भन्न बाँकी, गर्न बाँकी, लेख्न बाँकी केही भए भनिहाल्नुहोला, गरिहाल्नुहोला, लेखिहाल्नुहोला। मेरो मौनता आजसम्मका लागि मात्रै हो, म अभिमन्यु होइन। सभापति लामिछानेले आफू चक्रव्यूहमा परेर मारिने अभिमन्यु होइन भनेका छन्। अर्थात् उनले रासोपालाई घेरामा पार्न खोजिएको संकेत गरेका छन्। यस्तो घेरामा पार्ने को हुन् त्यो प्रश्न लेखिएको छैन। औपचारिक रूपमा प्रधानमन्त्री प्रचण्डले सभापति लामिछानेको नागरिकता विवादका सम्बन्धमा अदालतको पूर्णपाठ आइसकेपछि निर्णय लिने बताएका छन्। मूल फैसला बाजिने गरी पूर्णपाठ कहिल्यै पनि आउँदैन। पूर्णपाठ घोकेर कण्ठ पार्नका लागि प्रतीक्षा गरिरहनु पर्ने हो र भन्ने प्रश्न गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले गृह मन्त्रालय रासोपालाई दिनुपर्ने बताइरहेका छन्। अध्यक्ष ओलीले बिहिबार पनि रासोपालाई गृह दिनुपर्ने धारणा राखे। कुन पार्टीले के लिने भन्ने कुरा सहमति के भएको हो तपाईँहरूलाई थाहा छ। त्यसै अनुसार अगाडि जानुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रधानमन्त्री, गृहमन्त्री सहित कुन मन्त्रालय लिएको हो त्यो सहमतिका साथ नै भएको हो, तपाईँहरूलाई थाहै छ। त्यसै अनुसार जानुपर्छ। प्रचण्डलाई प्रधानमन्त्री बनाउन सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने एमालेले भन्दा पनि रासोपाले गृह पाइरहेको छैन। यति भइसक्दा पनि प्रचण्ड अडानमै रहनुको कारण थप रहस्यमय बनेको छ। सरकार पनि नसक्दै ढाल्ने रहर पालेर बसेको नेपाली कङ्ग्रेससँग प्रचण्डको कुनै प्रकारको हिमचिम बढेको वा बढाइएको हो कि भन्ने प्रश्न पनि अहिले टिप्पणी लायक देखिन्छ। मङ्गलबार नेपाली कङ्ग्रेसका नेता रामचन्द्र पौडेलले तनहुँ पुगेर माओवादीलाई एमालेबाट छुटाएर कङ्ग्रेसतिर ल्याउने प्रयास भइरहेको बताएका थिए। अहिले रासोपालाई विदा गर्ने, त्यसपछि रापरपालाई निकाल्ने, त्यसपछि एमालेसँग न्यू खोज्ने र सहमति भङ्ग गरेर कङ्ग्रेसलाई सरकारमा भित्राउने योजनामा प्रचण्ड अघि बढेका त होइनन् भन्ने प्रश्न पनि उब्जिएको छ। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीको बैठक केन्द्रीय कार्यालयमा बसेको थियो र त्यो बैठक केही बेर अघि सकिएको जानकारी प्राप्त भएको छ। र विशेष गरी हामीलाई जानकारी प्राप्त भएअनुसार 2 दिनका लागि पर्खन भनेर बैठक चल्दा चल्दै पुष्पकमल दाहाल प्रचण्ड, प्रधानमन्त्री र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले फोन गरेको र 2 दिन पर्खनका लागि भनेर भनिसके पछाडि तत्कालका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नछाड्ने भन्ने किसिमको निर्णय गरेको छ। यसबाहेक अन्य के निर्णय भएका छन् यसबारे हामी सम्बन्धित पार्टीका पदाधिकारीसँग बुझ्ने कोसिस गरिरहेका छौँ, तर उहाँहरूसँग अहिले सम्पर्क हुन सकिरहेको छैन। खैर, तत्कालका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले सरकार नछाड्ने भएको छ र 2 दिन पछाडि सम्मको डेभलपमेन्ट के हुन्छ त्यो हेरेर निर्णय लिने भन्ने किसिमको जानकारी प्राप्त भएको छ। र बैठक चल्दा चल्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र सँगसँगै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फोन गएको भन्ने किसिमको जानकारी पनि प्राप्त भएको छ र उनीहरूले आग्रह गरे अनुसार राष्ट्रिय स्वतन्त्र पार्टीले सो निर्णय गरेको जानकारी प्राप्त भएको छ। हाललाई यही ब्रिफिङ हामीलाई प्राप्त भएको छ र अहिलेका लागि अर्को विषयतर्फ म यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु, किनभने हामीले विश्लेषणात्मक रिपोर्ट मार्फत धेरै कुरा बताइसकेका छौँ र हाम्रा अन्य न्युज बुलेटिन मार्फत पनि यस विषयको अपडेट दर्शकहरूले पाइ नै रहनु भएको छ। अब अर्को विषय, चरस व्यापार र सेवनको मामिलामा मुछिएर विवादमा परेको कैलाली कारागारका जिम्मेवार अधिकारीहरू विरुद्ध कारबाही सुरु भएको छ। कैदीबन्दीसँग हवाई टिकट माग्ने जेलर नरबहादुर थापाको सरुवा भएको छ। प्रहरी टोली एकमुष्ट सरुवामा परेको छ। घटना सार्वजनिक भएपछि कैलालीका प्रमुख जिल्ला अधिकारीले बिहिबार जेलको निरीक्षण गरेका छन्। रिपोर्ट सार्वजनिक नगरिदिन चौकीदारले हाम्रा कैलाली स्थित टिभी जर्नलिस्ट खेम ढुङ्गानालाई प्रलोभन नै दिएका छन्। कार्यक्रम सीधा कुरा जनतासँगले चरेस सेवन सहितको भिडियो रिपोर्ट सार्वजनिक गरेपछि थप के भयो त हेरौँ यो फलोअप रिपोर्ट। करिब 600 कैदीबन्दी रहेको कैलाली कारागारभित्रै चरेसको व्यापार र सेवन हुने गरेको सनसनीपूर्ण भिडियो सहितको रिपोर्ट सार्वजनिक भएपछि कारागारका जेलर सहित धेरै प्रहरीको सरुवा भएको छ। कार्यक्रम सीधा कुरा जनतासँगको 959औं श्रृङ्खलामा हामीले कैलाली कारागारमा हुने गरेको विकृति र व्यथितिबारे रिपोर्ट प्रसारण गरेका थियौं। यो रिपोर्ट प्रसारण भए लगत्तै कारागार व्यवस्थापन विभागले जेलर नरबहादुर थापाको सरुवा गरेको छ। कारागारका चौकीदार मीन बहादुर खड्काको समेत जिम्मेवारी खोसिएको छ।
कारागारलाई चरेसको अखडा बनाइएको यो प्रकरणपछि सुरक्षामा खटिएको नेपाल प्रहरीको चोरी नै सरुवामा परेको कैलालीका सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीले पुष्टि गरेका छन्। प्रमुख जिल्ला अधिकारी युवराज कट्टेलले बिहिबार कारागारको निरीक्षण समेत गरेका छन्। घटनाको सम्बन्धमा अध्ययन गरिरहेको भन्दै प्रज्य कट्टेलले कुनै प्रतिक्रिया भने दिएनन्। कैलाली कारागारमा कैदीबन्दीहरूले मोबाइल समेत प्रयोग गर्दै आएका छन्। कैदीबन्दीले नपाउने यस प्रकारको सुविधाका लागि जेल प्रशासनलाई अवैध ढङ्गबाट रकम बुझाउनु पर्ने कारागारकै कैदीबन्दीले खुलासा गरेका थिए। जेलर नरबहादुर थापाका लागि काठमाडौँ जान आउन हवाई टिकटको बन्दोबस्त गरिदिनु पर्ने विवादका सम्बन्धमा जेलर थापाले एकपटक ठट्टा गरेर टिकट मागेको स्वीकार गरेका थिए। मैले भने हैन मेरो नाम जोडेर अरूले गर्छ भने त्यसको बाद त मैले भेटाएसम्म कारबाही गर्छु। जेलभित्र चौकीदार नाइकी आदि जिम्मेवारीमा रहन चाहनेहरूले जेल प्रशासनलाई मोटो रकम बुझाउनु पर्ने व्यतिथि देशभरका जेलमा रहेको दावी गरिन्छ। कैलाली कारागारमा समेत नाइकी बस्नेले समेत 5 लाख रुपियाँ बुझाउनु पर्ने स्रोतले बताएको छ। कैलाली कारागारको बेथितिबारे रिपोर्ट कार्यक्रम सीधा कुरा जनतासँगमा प्रसारण हुन लागेको थाहा पाएपछि हाम्रा टिभी जर्नलिस्ट खेम ढुङ्गानालाई जेलभित्रबाट फोन मार्फत रिपोर्ट रोकिदिन आग्रह गरिएको थियो। चौकीदार मीनबहादुर खड्काले फोनमा आफूले सकेको सबै गर्ने बताएका थिए। चौकीदार खड्काको प्रलोभनको यो अंश सुन्नुहोस्। तपाईहरुले त के कुरा लुकाउनु छ? तपाईहरुले पत्रकारबाट बाहिर निस्किनु के? म यहाँको चौकीदारबाट बाहिर निस्केर बोल्दैछु के सर। हाम्रा काम साम आफ्नो ठाउँमा छ हामी हैन। त्यही भएर म तपाईलाई के हो भने खेमजी अब तिमीले अरु कुरा सब छोड हैन। म त न्याउ मित्र हैन, तपाईले म बस्छौं, तिमीलाई म चाहिने, मैले तिमी चाहिने हैन। सम्भव भएसम्म अब सबै दाजुभाइका कसैका काला कमजोरी हुन्छन् हैन, त्यसलाई चाहिँ केही नभन्नु। अब कहिलेकाहीँ देखियो भने नदेखिए जस्तो गर्नुपर्छ, यथार्थ। कारागारभित्र चरेस कारोबार र सेवनको भिडियो फुटेज सहित रिपोर्ट प्रसारण भएपछि कार्यक्रम सीधा कुरा जनतासँगलाई अन्य फुटेज पनि प्राप्त भइरहेका छन्। जेलभित्रै तास जुवाको विकृति रहेको दावी गरिँदै पठाइएको यो भिडियो फुटेज हेर्नुहोस्। यो दृश्यले कैलाली कारागार सुधार केन्द्र नभएर अझै बिगार्ने थलो बनेको पुष्टि हुन्छ। जेलमा बस्नेहरूको आचरण, आनीबानी, सोच र दृष्टिकोण बदल्ने वातावरण जेलमा हुनुपर्ने हो, तर कैलाली कारागारमा गाँजा, चरेस र जुवा ताससम्मको हरकत यो दृश्यले पुष्टि गर्छ। यी मामिलाहरू सार्वजनिक भएपछि कारागारभित्रका जो कोही कैदीबन्दीहरूलाई सूचना चुहाएको आरोपमा यातना दिन थालिएको स्रोतले बताएको छ। कैलाली कारागारका सम्बन्धमा सनसनीपूर्ण मामिलाहरू सार्वजनिक भइरहँदा पनि सम्बद्ध निकायका अधिकारीहरूले औपचारिक रूपमा प्रतिक्रिया दिन मानिरहेका छैनन्। दर्शकहरू, यस विषयमा थप कुराकानी गर्नका लागि हामीले टेलिफोन सम्पर्कमा जोडेका छौं कैलाली जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी यज्ञराज जोशीलाई। सहायक स्टुडियो साहब, स्वागत छ यहाँलाई कार्यक्रम सीधा कुरा जनतासँगमा। हजुर, अब कैलालीमा विशेष गरी त्यहाँ कारागारमा चाहिँ कैदीहरूले चरस सेवन गरेको, कारोबार नै हुने गरेको सम्मको दृश्यसहितको रिपोर्ट हामीले गत कार्यक्रममा देखाएका थियौँ। अब यो रिपोर्ट प्रसारण भएपछि तपाईँहरूले पनि त्यहाँ निरीक्षण गर्नुभएको, त्यहाँ खटिएका प्रहरीका टोलीको जिम्मेवारी खोसिएको, जेलरको समेत सरुवा भएको लगायतका विषयहरूबारे हामीलाई जानकारी प्राप्त भएको छ। सबैभन्दा पहिले तपाईँहरूले निरीक्षणका क्रममा चाहिँ के देख्नुभयो, के त्यहाँ थप डेभलपमेन्ट भयो, यसबारे सविस्तार जानकारी गराउनुहोस् त। अहिले हामीले त्यहाँ निरीक्षण गर्दाखेरि सिडिओ साहबको टोली नै गएको थियो। हजुर। र त्यसमा हामीले केही सुधारका लागि प्रयासहरू गरिएका छन् र त्यो पूर्व स्टाफहरूबाट केही त्यस्तो किसिमको मिलोमतो हुन सक्छ भन्ने शङ्काको आधारमा सबैलाई त्यहाँ चेन्ज गरिदिएको छ। नयाँ टिम आयो भने नयाँ किसिमले काम गर्न सक्छौँ भनेर त्यो गरिएको। हामीले प्रस्तुत गरेका जो विषयहरू थिए, जुन दृश्यहरू छन्, त्यसलाई बल पुर्याउने अथवा त्यसलाई पुष्टि गर्ने तपाईँहरूले आधारहरू भेट्नुभयो कि भएन त? त्यहाँ फेला पार्नुभयो कि भएन? हामीले त दृश्य नै देखाइदिएका थियौँ। तपाईँहरूको निरीक्षणमा त्यो भेटियो कि भेटिएन त? त्यहाँभित्र अहिले निरीक्षणमा सबै कुरो एक्ज्याक्ट भेटिँदैनन्, किनभने तिनीहरू लुकाइने गर्ने गरिहाल्छन् होइन, सचेत हुन्छन्। त्यही पनि त्यो चिजहरूलाई नियन्त्रण गर्नका लागि नै यो प्रयास गरिएको छ र त्यसमा पुनः पनि टाइममा निरीक्षण गर्ने योजना बनाइएको छ। अनि यो व्यतिथिमा त्यहाँका चौकीदार, त्यहाँका नाइकीहरूको संलग्नता के कस्तो रहेछ, यो अलिकति यसबारे बताइदिनुहोस्। तपाईँहरूले के पाउनुभयो, जेलरको भूमिका के पाउनुभयो यहाँहरूले? त्यहाँ केही त्रुटिहरू भएको छ, किनभने तपाईँहरूको म्यानेजमेन्टबाट त्रुटि नभइकन त्यो समाचार आउने कुरो पनि भएन। हजुर, त्यो स्पष्ट टेलिभिजनमा पनि देखाइएको कुरो छ। यो त्रुटिहरू कुनै व्यक्ति त्यहाँ पोलहरू कुनै सामान दिँदा अथवा खानेकुराहरूमा लैजाने कुरो किसिमको यसो पत्ता लाग्दैछ। अब त्यो भित्र जाने चिजहरूलाई बढी कडाइका साथ निगरानी राख्नुपर्ने योजना बनाइएको छ।
अब हामीले यो रिपोर्ट प्रस्तुत गरिसके पछाडि त्यहाँको जुन भित्रको दृश्य हो चरस सेवन गर्दै गरेको लगायतका दृश्यहरू हामीले देखाएपछि त्यहाँ रहेका अन्य जो कैदीबन्दीहरूलाई यसले दियो कि उसले दियो कि यो दृश्य यो व्यक्तिबाट लिक भयो कि अथवा कोबाट दियो कि भन्ने हिसाबले त्यहाँ रहेका कैदीहरूलाई चाहिँ यातना दिन थालिएको भन्ने किसिमको जानकारी पनि हामीलाई प्राप्त भएको छ। यसले त अब यो धान खाने मुसो चोट पाउने भ्यागुतो भन्ने हिसाबले त्यहाँ कोही कैदीबन्दीहरू त्यसको निशानामा पर्ने हुन् कि अरू नै भन्ने हिसाबले यसबारे तपाईँहरूले के सोच्नु भएको छ? भोलिका दिनमा केही त्यस्तो किसिमको ठुलो दुर्घटना निम्तिने बारे तपाईँहरूले सोच्नु भएको छ त? हामीले त्यसको लागि सुरक्षा निकायहरूलाई पनि वाच गर्न भनिसकेका छौँ। हजुर। र सकभर त्यस्तो नहुन दिन टाइममा त्यहाँभित्र पनि निरीक्षण गर्ने र बन्दीहरूको पनि प्रतिक्रिया रेस्पोन्सहरू लिइराख्छौँ। सर, हामीले एउटा अर्को दृश्य पनि देखाइरहेका छौँ। सम्भवतः यो ताजा दृश्य आज हामीले फलोअप रिपोर्टका रूपमा देखायौँ। जेल भनेको चाहिँ त्यहाँ सुधार गृह हो भनेर भन्ने गरिन्छ। मान्छे सुध्रिनका लागि त्यहाँ विभिन्न किसिमका गतिविधिहरू राम्रा गतिविधिहरू हुने गरेको भनेर हामीले बुझ्छौँ होइन। जेललाई चाहिँ एउटा सुधार गृहको रूपमा लिइन्छ। तर हामीले आज फेरि एउटा अर्को दृश्य देखाइरहेका छौँ। त्यहाँभित्र बगैँदा कैदीहरू मिलेर तास खेल्दा रहेछन् सर। यो दृश्य पनि देखाइरहेका छौँ। मोबाइल चलाउँदा रहेछन्। यस्तो पाइन्छ र भने सर? त्यो भित्र त्यस्तो गर्न त पाइँदैन। हजुर। त्यसको लागि त्यो दृश्य आयो भने अझ पनि त्यसप्रति पनि हामी छानबिन गर्ने। आजको रिपोर्टमा थप दृश्य पनि देखाइरहेका छौँ सर। त्यस्ता मान्छेहरूलाई को संलग्न छन् त्यस्तो चिज भयो भने कारबाही हुन्छ। अब त्यहाँ मोबाइल समेत प्रयोग गर्न पाइन्न, तर कैदीहरूले मोबाइल प्रयोग गरिरहेका छन् र यो यस प्रकारको सुविधाहरू जो नपाइने हो त्यहाँ प्रयोग गरे बापत चाहिँ उनीहरूले चाहिँ रकम बुझाउने कारागारकै कैदीबन्दीहरूले खुलासा गरेको अवस्था पनि छ। विशेष गरी जेलर नरबहादुर थापाका लागि काठमाडौँमा आउन जानका लागि हवाई टिकटको प्रबन्ध गरिदिने र त्यो गरिदिए बापत कैदीहरूले त्यस्तो सुविधा उपलब्ध गराइदिए बापत रकम दिए बापत उनले सबै किसिमको सुविधाहरू त्यहाँ दिन थालेको भन्ने किसिमको जानकारी पनि प्राप्त भयो। यसबारे तपाईँहरूले केही सोधपुछ गर्नुभयो त जेलर साहबलाई? यसो किन गर्नुभयो भनेर? हामीले गतको सोधपुछ त हामी त्यो कुरो उठेपछि उनको सर्व नै हुने कुरो भइसकेको छ होइन। हजुर। सर्व नै हुन्छ। अब त्यो कारबाही हामीले अगाडि बढाइसकेका छौँ। हजुर। अन्य कुरोमा पनि हामी त्यस्तो भयो भने कारबाहीको लागि अगाडि बढाउँछौँ। सर, यो कैलाली कारागारमा नाइके बन्नेले समेत 5 लाख रुपैयाँ बुझाउनु पर्ने भनेर त्यहाँको स्रोतले बताएको छ। त्यसो हो सर? त्यसो रहेछ? त्यो हामीले आधिकारिक रूपमा थाहा पाएका छैनौँ। हजुर। र त्यस्तो किसिमको चलखेल हुन्छ भने त्यो किसिमको अनुसन्धान गरेर नयाँ किसिमले अगाडि बढ्छौँ। अब म सुरुवातकै प्रश्नमा आएँ। जस्तो अब तपाईँले भन्नुभयो कि प्रहरीहरूको त्यहाँ भनौँ न एक हिसाबले जिम्मेवारी हेरफेर गरिएको, कतिजना प्रहरीहरू त्यहाँ खटिएका थिए, कतिजनाको तपाईँहरूले टिमलाई चेन्ज गर्नुभयो, यसबारे सविस्तार बताइदिनुहोस् त अलिकति डिटेल्समा। टोटल टिम छ करिब 30 जनाको थियो, सबै पुरै चेन्ज गरिदिएको छ। करिब 30 जना हुनुहुन्छ? स्टाफहरू सबै चेन्ज भइसक्यो। सबैजना चेन्ज भइसके? हजुर। अब जेलर पुलिसले नचाहेसम्म एउटा कारागारभित्र चरेस भित्रन सक्ने सम्भावना त रहँदैन होइन। तपाईँहरूले यसको चेन के रहेछ भन्ने बारेमा अलिकति केही भनौँ न एक हिसाबले सुइको पाउनु भयो कि भएन, त्यसबारे जान्ने बुझ्ने प्रयास गर्नुभयो कि भएन त? के रहेछ त खासमा यसको बारेमा? हामीले पटक पटक तिनीहरूलाई यो गुनासाहरू आउने बित्तिकै के छ भन्दाखेरि हामीले एकदम कडाइका साथ हेरिरहेछौँ भन्ने, प्रहरीले पनि हामीले हेर्छौँ भन्ने, प्रशासनले पनि हामी हजुर ड्युटीमा हुँदैन प्रहरी हेर्छ भन्ने। त्यसपछि यो गर्दा गर्दै अलिकति अनुमान के गरिरहेछ भने तिनीहरूले जो खाना चामलहरू लैजाने त्यस्ता चिजहरूमा अब चामलको बोरामा त्यति भित्र के छ थाहा नहुँदैन भन्ने अनुमान जस्तो त्यो भइरहेछ। त्यसले त्यस्ता अबका खाद्य सामग्री पठाउँदा बेला पनि चेक गरेर मात्रै पठाउने भन्ने कुरा हामीले निर्देशन दिएका छौँ। हस्, यो समय र जानकारीका लागि धन्यवाद। र स्थानीय प्रशासनको यो कारागारप्रति अब यति धेरै व्यतिथिहरूबारे हामीले देखाइसके पछाडि र थप व्यतिथिको दृश्य पनि हामीले देखाएका छौँ, यसप्रति यो कारागारप्रति तपाईँहरूको निगरानी अझ बढ्नेछ, जिम्मेवारी बढ्नेछ, यसलाई तपाईँहरूले निगरानीमा राख्नुहुनेछ, यसको सुधारका लागि भूमिका निर्वाह गर्नुहुनेछ भन्ने अपेक्षामा हामी छौँ। यस विषयलाई गम्भीरतापूर्वक फेरि पनि फलोअप गर्छौँ। समय र संवादका लागि धन्यवाद सर। धन्यवाद। दर्शक महानुभावहरू, हामीले यो विषयमा रिपोर्ट प्रस्तुत गरेसँगै त्यहाँ खटिएका जो प्रहरी र सँगसँगै त्यहाँका जेलरको पनि जिम्मेवारी खोसिएको छ र नयाँ टोली त्यहाँ गएको छ। र आजको कार्यक्रममा हामीले थप दृश्य पनि प्रस्तुत गरेका छौँ। यो हदको व्यतिथि यो कारागारभित्र देखिएको छ। गम्भीरतापूर्वक यसलाई कारागार व्यवस्था विभागले पनि लियोस्, हामी यही चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गऱ्यौँ र अहिलेलाई पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछ एउटा अनाथालयमा नाबालिगहरूमाथि बलात्कार भएको विशेष रिपोर्ट बाँकी छ। यी
कुकृत्य गर्ने व्यक्तिको अनुहार आजको कार्यक्रममा देखाउँदैछौँ। कतै नजानुहोला, यहाँहरू हेरिरहनु भएको छ कार्यक्रम सीधा कुरा जनतासँग मात्र न्युज 24 टेलिभिजनमा। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब अर्को विषय, जसका कोही हुँदैनन् तिनलाई संरक्षण गर्न अनाथालय खोलेका हुन्छन्। यस्तो आश्रममा रहनेहरू सबैका अभिभावक भनेका आश्रमका संरक्षक सञ्चालकहरू हुन्। तर कञ्चनपुरको एउटा अनाथालयका प्रमुख आफै यौन हिंसाको कसुरमा पक्राउ परेका छन्। पक्राउ पर्ने प्रमुखको उमेर 51 छ। उनीमाथि 14 वर्षका ससाना नानीहरूमाथि बलात्कार गरेको अभियोग छ। सुन्दा अपत्यारिलो र निन्दनीय लाग्ने यस्तो घटना आखिर कसरी सार्वजनिक भयो त? कञ्चनपुरबाट टिभी जर्नलिस्ट सुरेश भट्टले पठाएको यो रिपोर्ट हेर्नुहोस्। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 4 मा रहेको समाज कल्याण अञ्चल बाल अनाथालयमा आश्रय लिन पुगेका नाबालिगहरूमाथि यौनजन्य गतिविधि हुने गरेको खुलासा भएको छ। अनाथालयका प्रमुख 51 वर्षीय शङ्कर बहादुर चन्दले नै अनाथालयको आश्रयमा आएका नाबालिगहरूमाथि यौनजन्य गतिविधि गर्दै आएको खुलासा भएको हो। अनाथालयका 14 वर्षीय 2 किशोरीले चन्दबाट विगत 1 वर्षदेखि बलात्कारको शिकार हुँदै आएको बयान नै दिएका छन्। त्यसमाथि प्रमुख चन्दबाट बलात्कृत नाबालिगहरूमध्ये एकजना सुस्त मनस्थितिको रहेको बुझिएको छ। नाबालिगको गर्भपतनपछि घटना बाहिरियो। अनाथालयमा 4 वर्षदेखि बस्दै आएका ती 2 मध्ये एकजनाको गर्भपतन नै गराइएपछि घटना बाहिर आएको हो। पीडित नाबालिगले गर्भपतन गराएको कुरा अनाथालयका अन्य साथीलाई बताएकी थिइन्। अनैतिक सम्बन्धबाट गर्भ रहेपछि प्रमुख चन्दले 14 गते गर्भपतनको औषधि सेवन गर्न दिएको ती नाबालिगले बताएकी छिन्। औषधि सेवन गरेपछि यौनाङ्गबाट रगतको डल्लो जस्तो निस्किएको र अत्याधिक रक्तस्राव भएको भन्दै नाबालिगले पीडा पोखेकी छिन्। ती नाबालिगले गर्भपतन गराएको जस्तो देखिने तस्बिर नै सीधा कुरा जनतासँगलाई प्राप्त भएको छ। गर्भपतनपछि उनी कोठामै थरिएकी थिइन्। घटनाबारे हल्लाखल्ला भए पनि अनाथालयले मामिला लुकाउन खोजेको थियो। प्रमुख चन्दले टिभी हेर्ने बहानामा आफ्नो कार्यकक्षमा बोलाएर नाबालिगलाई बलात्कार गर्ने गरेको पीडितहरू बताउँछन्। 14 गतेका दिन जीव भएको सर्तले फर्चनानु अब बाहिर भए जस्तो खून पर्यो, ब्लडिङ भयो फर्स्ट थोडा भयो। अब राति धेरै भयो तले बिमारी। अब राति तो टोयलेट गएकी छ, त्यो टोयलेट हुन्छ। अब हामीलाई माइलालाई थाहा हुन्छ, अब बच्चा भए माइलालाई। यता बलात्कार आरोपित चन्दलाई मङ्गलबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले पक्राउ गरेको छ। उनी विरुद्ध जबरजस्तीकरणको मुद्दा दर्ता भएको छ। त्यहाँ कार्यरत त्यहाँका कार्यालय प्रमुख चन्दजीलाई यस कार्यालयमालाई थप अनुसन्धान गरेको र आज मिति 2079 10 महिना 18 गते पिआरसी शान्ति पुनर्स्थापना केन्द्रबाट आधिकारिक रूपमा जारी आएकोले जबरजस्तीकरण मुद्दामा सम्मानित जिल्ला अदालतबाट चाहिँ म्याथल गरेको छ। पीडित नाबालिगहरूलाई प्रहरीले अहिले सेफ हाउसमा राखेको छ। विक्रमसम्म 2049 मा अनाथालय स्थापना भएसँगै चन्द कार्यालय प्रमुख र वार्डनका रूपमा काम गर्दै आएका छन्। अनाथालयमा रेखदेखको काम दिउँसो चन्दले गर्थे भने रातिमा अन्य 2 जना गर्दै आएका छन्। अनाथालयमा 21 बालक र 5 जना बालिका बस्दै आएका छन्। दर्शकहरू, यस्तो कुकृत्यको जतिसुकै निन्दा गरे पनि कम हुन्छ र यसै विषयमा थप कुराकानी गर्नका लागि हामीसँग टेलिफोन सम्पर्कमा जोडिनु भएको छ समाज कल्याण अञ्चल बाल अनाथालयका अध्यक्ष पूर्णबहादुर चन्द। अध्यक्षजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब तपाईँ अध्यक्ष रहेको यो अनाथालयमा नाबालिगमाथि यौन हिंसाका गतिविधि हुने गरेको खुलासा भयो। यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ? कस्तो महसुस भइरहेको छ सर तपाईँलाई? एकदमै अपत्यारिलो घटना घटेको छ, घट्न गएको छ। यसप्रति हामी एकदमै मर्माहित भएका छौँ। हजुर, झन्डै 25-30 वर्षदेखि सेवा गर्दै आएको कार्यरत हाम्रो वार्डन संरक्षकका रूपमा कार्यालय प्रमुखकै रूपमा काम गर्दै आएको शङ्कर चन्द एउटा पीडक बनेको छ र यो घटनाले हामीलाई, यो समाजलाई अत्यन्तै मर्माहित तुल्याएको छ। यसको हामीले घोर आपत्ति गरेका छौँ र यो दोषी तुरुन्तै घटना घटेकै सेम डेज प्रहरीको नियन्त्रणमा गइसकेको छ। प्रहरीको अनुसन्धानको प्रक्रियामा छ। पीडित नानी पनि प्रहरीको सुरक्षामा छ। हिजो केस दर्ता भइसकेको छ
र यसको अनुसन्धानको प्रक्रिया अगाडि चलिराखेको छ। अब अध्यक्षज्यू, विगत 1 वर्षदेखि बलात्कारको शिकार हुँदै आएको भनेर पीडित नाबालिगहरूले बयान दिएका छन्। अब जो प्रमुख वार्डेन शङ्करबहादुर चन्दको यस्तो कुकृत्यबारे तपाईँहरूलाई यसअघि कहिले पनि थाहा थिएन वा तपाईँहरूले यो विषयलाई थाहा पाएर पनि थाहा नपाए चाहिँ गर्नुभएको थियो? के हो कुरो खासमा भन्नुहोस् त? विगत 1 वर्षदेखिको मामिला रहेछ नि त्यो। यो घटना हामीलाई कुनै पनि तरिकाबाट थाहा भएको भए यो घटना नै घट्दै थिएन। हजुर, यो विशुद्ध सामाजिक सेवामा हामी यो क्षेत्रका समाजसेवीहरू, यो क्षेत्रका व्यवसायिकहरूले यो संस्थालाई चलाइराखेको अवस्था हो। यो कुनै सरकारी के अरे फन्डबाट अथवा एनजिओबाट फन्डेड संस्था होइन। यसमा विशुद्ध हामी यो महेन्द्रनगरको व्यवसायिक साथीहरू, समाजसेवी साथीहरूले चलाएको संस्था हो। झन्डै 29-30 वर्षदेखि स्थापना कालदेखि नै त्यो व्यक्ति संरक्षकका रूपमा, कार्यालय प्रमुखका रूपमा, वार्डेनका रूपमा सेवा गर्दै आइराखेको विगतको इतिहास हेर्दाखेरि पनि कुनै किसिमको शङ्का गर्ने ठाउँ हामीलाई थिएन। तर 2 नाबालिग मध्ये 1 को गर्भवतन नै गराएको खुलासा भएको छ। यो गर्भवतन गराएपछि यो घटनापछि त अनाथालयमै हल्लाखल्ला भइसकेको थियो, तर तपाईँहरूले यसलाई ढाकछोप गर्न खोज्नुभयो भन्ने आरोप छ नि? होइन, यो एकदमै नितान्त झुटो कुरा हो। मलाई ठिक हामीलाई यो घटनाको जानकारी ठिक 17 गतेका बिहान मात्रै के अरे मलाई जानकारी भयो। त्यो जानकारी पाउने बित्तिकै हामी अनाथालयमा पुग्ने बित्तिकै प्रहरीले उसलाई नियन्त्रणमा लिएर गइसकेको अवस्था थियो र हामीले 16 गतेको दिनमा हामी अनाथालयमा थियौँ। 16 गतेको दिनमा हामीले शहीद दिवस मनायौँ। बालबालिकाहरूलाई चाहिँ के अरे फलफुल वितरण गरेर, के अरे खाद्यान्न वितरण गरेर हाम्रो मुख्यमन्त्रीज्यू सहित त्यो कार्यक्रममा उपस्थित हुनुहुन्थ्यो। तबसम्म अनाथालय एकदमै स्मुथ चलिराखेको थियो। कुनै पनि किसिमको यो चाहिँ हामीलाई आभाससम्म के अरे भएको थिएन। किनभने अब आपराधिक गतिविधिका मान्छेहरू समाजमै लुकेर बस्दा रहेछन्, घरभित्रै लुकेर बस्दा रहेछन्। एउटा संरक्षक नै भक्षक भएको अवस्था आज हामीले महसुस गर्दैछौँ। यो कुनै किसिमको पनि हामीलाई त्यो जानकारी भएको भए उहिले नै त्यो बर्खास्त परिसक्थ्यो। यसमा कुनै दुई मत छैन, हामीलाई कुनै पनि जानकारी छैन। त्यो जानकारी हुने बित्तिकै ऊ चाहिँ अहिले पुलिसको कटघरामा छ। ठिक छ, यस्तो गम्भीर घटना बाहिरिसकेपछि अब तपाईँहरूको अनाथालयमा आश्रय लिएर बसेका अरू ससाना त्यो नानीहरू चाहिँ सुरक्षित छन् भनेर कसरी ग्यारेन्टी गराउनुहुन्छ अध्यक्षज्यू? यसमा हेर्नुहोस्, अनाथालयका राम्रा दिनहरूले हामीलाई खुसी तुल्याएको थियो। आज एक दिन नराम्रो घटेको छ, यसले हामीलाई दुखी तुल्याएको छ। यसमा हामी सजग भएका छौँ। यो नराम्रो दिनले हामीलाई नयाँ अनुभवका साथ, नयाँ तदारुकताका साथ हामी नयाँ तरिकाले हामीले यसलाई चाहिँ अगाडि बढ्छौँ। बालबालिकाहरूको कुनै पनि जीवनमा यसपछि यस्ता घटना क्रियाकलापहरू गर्दैनन् र घट्यो र यस्ता किसिमका जघन्य अपराधिक चरित्रका मान्छेहरूले यदि यस्ता किसिमका क्रियाकलाप घटाउँछ भने यदि यो पीडक चाहिँ प्रमाणित भएर यसले चाहिँ के अरे सजाय पाउँछ भने हदैसम्मको कारवाहीको हामीले माग गरेका छौँ र यसपछि कसैले पनि यस्तो किसिमको क्रियाकलाप गर्न नसक्ने गरेर नजिर बसाउने गरेर प्रहरीलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। तर यति बेला यो घटनापछि त तपाईँहरूले सञ्चालन गरेको अनाथालय त बदनाम भइसकेको छ नि। अब यो अनाथालयप्रति गुमेको विश्वास कसरी फर्काउने सोच्नु भएको छ तपाईँहरूले? हेर्नुहोस्, समाजमा अपराधिक मान्छेहरू बसेका हुन्छन्, समाजमै हुन्छ र अपराध पनि समाजमै घट्छ। बाहिर अन्य कुनै सेक्टरमा अपराध घट्दैन। तर त्यो अपराधबाट हामीले नयाँ पाठ सिक्नुपर्छ र यसलाई हामीले पोजिटिभली अगाडि बढ्नुपर्छ र यसलाई कुनै पनि प्रक्रियामा हामीले यसलाई बदनाम हुने तरिकाले, सामाजिक व्यवस्था खल्बने तरिकाले र ती अबोध बालिकाहरूलाई आश्रयबाट मुक्त हुने तरिकाले हामी अगाडि बढ्दैनौँ। पोजिटिभ सोच्नु, सबैले पोजिटिभ सोचिदिनुपर्छ र हामी यसलाई फेरि यसको साखलाई हामी जीवित राख्छौँ। हस् अध्यक्षज्यू, समय र संवादका लागि धन्यवाद। जसरी तपाईँले बोल्नु भएको छ त्यसै गरी जो पीडक भनिएका व्यक्ति प्रहरीको फन्दामा छन् उनलाई कानुनी कटघरामा उभ्याउनका लागि र सँगसँगै नउम्किउन् भन्नका लागि पनि तपाईँको बोलीको अडान यस्तै रहिरहोस्, हामी यही चाहन्छौँ। समय र संवादका लागि धन्यवाद। थ्याङ्क यू। दर्शकहरू, यो अत्यन्त निन्दनीय घटना हो। जतिसुकै यस घटनाको भत्सना गरे पनि, निन्दा गरे पनि कम हुन्छ। यसबारे हामीले रिपोर्ट प्रस्तुत गऱ्यौँ र कडाभन्दा कडा कारवाही गरियोस्। यस किसिमको पवित्र एउटा अनाथालयमा नाबालिगमाथि बलात्कार जस्तो, यौन हिंसा जस्तो कुकृत्य गर्नेमाथि कारवाही कडा रूपमा होस्, हामी यही चाहन्छौँ। अर्को विषयतर्फ यहाँको ध्यान आकर्षण गराइहाल्छु।
प्रतिनिधि सभाका नवनियुक्त सभामुख देवराज घिमिरेलाई सरकारी निवास मन नपरेपछि उनी साविककै घरमा बसिरहेका छन्। सरकारी सुविधाको निवासमा सर्न सभामुख घिमिरेले आनाकानी गरिरहेका छन्। अघिल्ला सभामुख अग्नि सापकोटाले प्रयोग गरेको निवास घिमिरेका लागि साँघुरो भएको भनेर समाचारहरू सार्वजनिक भएपछि शहरी विकास मन्त्रालयले मामिला ढाकछोप गर्ने प्रयास पनि गरेको छ। नयाँ सभामुखका लागि सरकारले उपलब्ध गराउने निवास केही दिनमा देख्न पाइएला, तर अहिले हालका सभामुखले मन नपराउनु भएको घर देखाउँदैछौँ यो रिपोर्टमा। काठमाडौँको लैनचौर स्थित 2 तले यो भवन प्रतिनिधि सभाका सभामुखका लागि छुट्याइएको निवास हो। भवन बाहिरबाट हेर्दा आकर्षक छ। रङरोगनले चिटिक्क पारिएको छ भने बाहिर फुलका गमलाहरू सजाइएका छन्। बिहिबार हामी रिपोर्टिङका लागि पुग्दा सभामुखको सरकारी निवास यस्तो देखियो। तर यही भवन नवनिर्वाचित सभामुख देवराज घिमिरेका लागि अनुपयुक्त भएको छ। माघ 5 गते निर्वाचित भएका सभामुख घिमिरेले यो भवन सानो भएको भन्दै आफूलाई अर्को भवनमा सार्न दबाब दिएका छन्। भवन मन नपरेपछि घिमिरे 2 हप्तासम्म सरकारी निवास सरेका छैनन्। पूर्व सभामुख अग्निप्रसाद सापकोटा यही भवनमा 3.5 वर्ष बसे, तर हालका सभामुखले यो भवनमा बस्न अस्वीकार गरेका छन्। पूर्व सभामुखकै निवासमा अहिलेका सभामुख पनि बस्ने ठानेर शहरी विकास मन्त्रालयले नयाँ भवनको खोजी गरेको थिएन। सभामुख निर्वाचन भएको केही दिनसम्म सांसद सचिवालयका कर्मचारी समेत पुगेका थिए, तर सभामुखले यस भवनमा बस्न अनिच्छा देखाएपछि कर्मचारी पनि जान छाडेका छन्। अहिले दैनिक 2 जना संसद सचिवालयका कर्मचारीहरू यहाँ आएर फर्किने गरेका छन्। बिहिबार दिउँसो 3 बजे हामी यस भवनमा पुग्दा कार्यालयको गेटमा ताला लागेको थियो। कार्यालयको गेटमा ताला लागेको थियो भने केही सुरक्षा गार्डले भवन कुर्ने काम गरिरहेका थिए। केही सुरक्षा गार्डले सभामुखको व्यक्तिगत निवासबाटै काम गरिरहेका छन्। ठाउँ सानो भएको भन्दै सभामुख यो भवनमा सर्न मानिरहेका छैनन्। सभामुखको दबावपछि शहरी विकास मन्त्रालयले सभामुखले चाहे अनुसारको भवन प्रधानमन्त्री निवास क्षेत्रमै गर्दैछ। शहरी विकास मन्त्रालयका अनुसार अहिले प्रधानमन्त्री निवास परिसरमै प्रधानमन्त्रीका लागि अर्को सुविधा सम्पन्न भवन बन्दैछ। नयाँ भवनमा प्रधानमन्त्रीलाई सार्ने र सभामुखका लागि प्रधानमन्त्रीको निवास दिने तयारी भइरहेको बुझिएको छ। सभामुखको सुविधाभोगी माग विवादमा परेपछि बचाउमा उत्रियो मन्त्रालय। यता शहरी विकास मन्त्रालयले सभामुख देवराज घिमिरेको निवास व्यवस्थापनका विषयमा सञ्चार माध्यममा आएका समाचारप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। मन्त्रालयका प्रवक्ता प्रदीप परियारद्वारा जारी विज्ञप्तिमा मन्त्रालयले सभामुखको आवास व्यवस्थापन यथाशीघ्र मिलाउने गरी काम गरिरहेको बताइएको छ। सभामुखको सरकारी निवास राष्ट्रिय सभा अध्यक्षले छाडेनन्। तत्कालीन सभामुख कृष्णबहादुर महरा यौन दुर्व्यवहार आरोपमा मुछिएपछि 2076 माघ 12 गते अग्निप्रसाद सापकोटा सभामुख निर्वाचित भएका थिए। करिब 3 महिनासम्म सभामुख नचुनिएपछि सभामुखका लागि तोकिएको बालुवाटारको सरकारी निवासमा राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमेल सेना बसे। तिमेल सेनाले सभामुखको सरकारी निवास नछोडेपछि सापकोटा लैनचौर स्थित सरकारी निवासमा सरेका थिए। निवास नपाएपछि नवनियुक्त सभामुख देवराज घिमिरे व्यक्तिगत निवासमै बस्दै आएका छन्। उपसभामुख इन्दिरा राणा मगरले पनि सरकारी निवास पाएकी छैनन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका निवर्तमान गृहमन्त्री रवि लामिछानेले पदबाट राजीनामा दिए पनि सरकारी निवास पनि छाडिसकेका छैनन्। दर्शक महानुभावहरु, हाम्रा सुविधाभोगी सभामुखका सम्बन्धमा जुन आनाकानी गरिरहेका छन् त्यसबारे रिपोर्ट प्रस्तुत गर्यौं। यसरी राज्यको ढुकुटीलाई सुकुटी बनाउनेहरूको कमी छैन दर्शकबिन, यसैको एक उदाहरण हो यो। अब अर्को विषयतर्फ यहाँको ध्यानाकर्षण गराइहाल्छु। रोजगारीका लागि कुवेत पुगेकी नेपाली चेली आइतीमाया थिङलाई त्यहाँका रोजगारदाताहरूले गालामा थप्पडै थप्पड हान्छन्। मारेरै मात्र तेरो सब नेपाल फर्काइदिन्छु भन्छन्। हातमा जे छ त्यसैले हिर्काएर यातना दिन्छन्। मोबाइल खोसेका छन्। यति बेला आइतीमायालाई मर्नु र बाँच्नुको अवस्था सृजना भएको छ। साहुको कुटपिटले उनको शरीरमा निलडाम बसेको छ। यी चेलीले उद्धारका लागि आग्रह गरेकी छन्। यो रिपोर्ट हेर्नुहोस्। सिन्धुली हरिहरपुर गढी गाउँपालिका 7 की आइतीमाया थिङ कुवेतमा साहुको यातनाको शिकार भएकी छिन्। मानव तस्कर मार्फत कुवेतमा बेचिएकी आइतीमायालाई साहुले बन्धक बनाई कुटपिट गर्ने गरेका छन्। उनलाई साहुले शरीरमा निलडाम हुने गरी कुटपिट गरेपछिका यी तस्बिरहरू हेर्नुहोस्। कुवेतमा साहुले यातना दिएर कुटपिट गरेपछि आइतीले आफन्तलाई फेसबुक मार्फत सम्पर्क गरेकी छिन्। उनले आफ्नो बहिनीलाई फेसबुक मेसेन्जर मार्फत तामाङ भाषामा आफूलाई तत्काल निकाल्न गुहार मागेकी छिन्। यो सुन्नुहोस्। नेपाली नि सिजिन पहिलो दरेम सिम जावा इनमा साप साप तो दिलमा हासिम
नेपाली अब सिज ब्याङ लग्रो ai kalti ti ala ba tela kono korsam samo ba khapa pam tamanyan ba ai ala kono bacha mala ki sardi spingo ki नेपाली पुगेको बिम्बा आइटी मायाले फेसबुक मेसेन्जरमा अडियो मार्फत आफ्नो अर्थनाथ सुनाएपछि उद्धारका लागि सहारा खोज्दै उनको परिवार कार्यक्रम सीधा कुरा जनतासँग सम्म आइपुगेको छ। मलाई यसरी कुटबिट गर्यो, अब मलाई जसरी निकाल्नु एजेन्टहरूले समाउनु भनेर फोन नम्बर दिनुभएको थियो। अब थाहा छैन हामीलाई अरू छ एजेन्ट घर पनि थाहा छैन। बुवा मैले अब कसरी निकाल्ने अब हामीलाई थाहा नपाइकन जानुभयो है दिदी, अब कसरी निकाल्नु अब तिमीहरू गएर बुझ्नु भन्नुभयो थियो। अब कहाँ गएर बुझ्नु हामी थाहै छैन सर। अब एजेन्टले हाम्रो उयो अब नेपाली चिरबेटी बेचेर उयो कुवेतमा पठाएछ, अनि त्यसलाई चाँडभन्दा चाँडो एजेन्टले समातेर निकाल्नु पर्यो। आइटी मायालाई गत पुस 27 मा दलाल रवि घरती मगर र ज्ञान बहादुर थोकरले कुवेतको अल जहारा पुर्याएका थिए। परिवारको जानकारी बेगर विभिन्न प्रलोभनमा पारेर उनलाई यी दुवै दलाल मिलेर कुवेत पुर्याएका थिए। आइटीको परिवारले उनलाई दलालहरूले बेचेको आशंका गरेका छन्। उहाँले चाहिँ बेचेको सरै हो सर। अब उहाँ उता पनि अफिसमा होइन के छ अरे भने अब अस्ति त्यो घरबाट निकालेर लगभग 2 हप्ता जति भयो त्यो कुटपिट भएको घरबाट निलडाम गरेर त्यस्तो गरेर अनि त्यहाँबाट त्यो अफिसमा ल्याएर तपाईँको बन्दकी कोठामा थुनेर राखेछ अरे। मोबाइलहरू केही दिएको छैन अरे भन्दैछ क्या नानीले। अहिले सम्पर्कै छैन, मोबाइल खोसिरहेछ उसले। यहाँको त्यो रवि सर त्यो घरती मगर भन्ने सरले चाहिँ तपाईँको के भनेको छ अरे भने यहाँ नेपालमा कुरा लाउने भनेर त्यहाँको अफिसको मान्छेले कुरा लाएर त्यो सबै खोसिरहेछ अरे के तपाईँको। विदेशमा नेपाली चेलीलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर आफू भने स्वदेशमा मौजमस्तीमा रमाइरहेको भन्ने सूचनापछि हामीले दलाल रवि घरती मगरलाई सम्पर्क गर्यौं, तर उनले आफ्नो नाम रवि घरती मगर नभई राम रसाइली भएको झुठो दाबी गरे। आफू विदेश पठाउने एजेन्ट नभएको समेत उनको दाबी थियो। यो सुन्नुहोस्। आइटी मायालाई तपाईले विदेशमा पठाएको होइन, कुवेतमा? होइन। किन होइन? म भोलि आउँछु अनि त्यही कुरा गरौँला। तपाईले किन झुटो बोल्नुभयो भन्नुस् न पहिला। होइन मैले पठाएन, म भोलि आउँछु। कसले पठायो त उहाँलाई? अब म के थाहा छैन मलाई त्यो कुरा। तपाई त्यही नाम गरेको मान्छे हो कि होइन ल भन्नुस्। मैले अघि भनेको होइन, म होइन। म भोलि हजुरले आउँछु, कुरा त्यही हो ल, फाइनल कुरा। हामीले पीडितहरूले उपलब्ध गराएको मोबाइल नम्बर 9515899618 मा सम्पर्क गरेका थियौं। पीडितका आफन्तको दाबी अनुसार यो नम्बर रवि घरती मगरकै हो। उनले यही व्हाट्सएप नम्बरबाट पीडितका आफन्तसँग कुराकानी गर्ने गरेका छन्। यो नम्बर हेर्नुहोस्। आइटी मायाले पुस 27 गते आफ्नो बहिनीको मेसेन्जरमा आफूले भएको यातनाबारे सुनाएकी थिइन्। त्यसता उनी सम्पर्कविहीन भएकी थिइन्। दर्शकहरू, यसरी विदेशमा एक नेपाली चेलीलाई मर्नु न बाँच्नुको अवस्थामा पुर्याएर स्वदेशमा यति बेला काठमाडौँमै मोजमस्ती गरिरहेका यी दलाल रवि घरती मगरलाई हामीले टेलिफोन सम्पर्क गर्यौं, तर उनले झुटो दाबी गरेका छन्। यद्यपि भोलि आउँछु त्यस पछाडि कुरा गर्छु भनेका छन्। भोलि आउनु होला, हामी तपाईँलाई पर्खेर बस्नेछौँ र यी चेलीको जसरी पनि उद्धार गर्नुपर्नेछ यो फलोअप रिपोर्ट पनि दर्शकहरूलाई देखाउनेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। झापामा एक सामान्य परिवारको 8 कट्ठा 12 धुर जमिन 3 लाख रुपैयाँमा स्थानीय एक व्यक्तिले 13 वर्ष अघि हात पारे। त्यो जमिन एकपछि अर्को गर्दै विभिन्न व्यक्तिको नाममा पुग्यो। पछिल्लो समय सत्तारूढ नेकपा माओवादी केन्द्रको युवा संगठन वाइसिएलका नेता संरक्षक रहने गरी उनकी पत्नीको नाममा कायम भएको छ। सुरुका जग्गा धनीले ऋण लिँदा जग्गा बन्दगी मात्रै राखेको ऋणीका छोराले दाबी गरेका छन्। ऋण लिने व्यक्तिको निधन भइसकेको छ। बन्दगी भनेर जाली झेलीले जमिन नै खाइदिएको पहिलेका जग्गा धनीको दाबी छ। यस सम्बन्धी स्टोरी हामीले अघिल्लो एपिसोडमा प्रसारण गरेका थियौँ। झापाको शिव शताक्षी नगरपालिकाका महानन्द नेपालको घर जग्गाको त्यो प्रकरणमा मुछिएका व्यक्ति वाइसिएलका डम्बर पुलामी थिए। पुलामीले पीडित परिवारलाई बारम्बार घर जग्गा छाड्न दबाब दिएको विषयमा रिपोर्टमा उल्लेख गरिएको थियो, तर यो मामिला बाहिर आए भन्दा फरक रहेको दाबी यति बेला वाइसिएलका नेता पुलामीको छ। तथ्य के हो त? हामीले उनै पुलामीलाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा ल्याएका छौँ। उहाँसँग हामी कुराकानी गर्छौँ। डम्बरजी, यहाँलाई स्वागत छ कार्यक्रम सीधा कुरा जनतासँगमा। धन्यवाद। हजुर, अब नेपाल परिवारको 8 कट्ठा 12 धुर जमिन 3 लाखमा जालजेल गरी खानेहरूबाट प्रपञ्च गरेर त्यो जमिन अहिले तपाईँहरूसम्म आइपुगेको छ र अहिले तपाईँहरू नेपाल परिवारलाई उठीवास लगाउन लागि पर्नु भएको छ भन्ने आरोप लागेको छ। यो आरोप हाम्रो होइन, नेपाल परिवारको। यो विषयको तथ्य के हो बताउनुहोस् त? यो आरोप मलाई थाहा भएन पहिला कुरा। हजुर।
दोस्रो कुरा उहाँहरूको घर जग्गा यसरी आएको छ भन्ने मलाई थाहा थिएन। म र एकजना मेरो साथीले ब्याङ्कमा एउटा कुनै मान्छेको नाममा 35 दिने सूचना आउट भएको रहेछ। हजुर। त्यो सूचना आउट भएको आधारमा ब्याङ्क र व्यक्तिसँग सहमति गरेर जग्गा मैले किनेर ल्याएको हुँ। त्योभन्दा अरू कुरा मलाई थाहा छैन। जग्गा किनेर ल्याइसके पछाडि शिव सतासी नगरपालिकाको न्यायिक मञ्चमा छलफल राखिएको रहेछ। जनप्रतिनिधि पार्टी प्रतिनिधिहरू बीच त्यहाँ मलाई बोलाइएको थियो। हजुर। त्यहाँ पुगेपछि मलाई पनि त्यो कुरा थाहा भयो। के हो त यो भन्दाखेरि ल यस्तो यस्तो भएको, अब मैले पनि पैसा फसाइहालेँ। त्यसले गर्दाखेरि अब उहाँहरूसँगको मेरो सम्बन्ध भएन। उहाँहरूले जसलाई जग्गा दिनुभयो त्यतातिर खोज्नुहोस्, म आफ्नो कानुनी रूपमा चाहिँ नै मैले किनेर ल्याएको कुरालाई छलफल गर्दाखेरि त्यहाँको न्यायिक मञ्चले पनि तपाईँको गल्ती छैन, तपाईँले तपाईँको पैसा हालेर किनेको जग्गा पाउनुपर्छ, उहाँहरूले घर जग्गा खाली गरिदिनुपर्छ भनेर त्यो न्यायिक मञ्च र त्यहाँको समाजको निर्णय हो यो। तर डम्बरजी हेर्नुहोस् है, यो परिवारलाई अहिले पनि खड्को कामबाङ भन्ने व्यक्तिले तिमीहरूको जमिन फिर्ता दिन्छु भनेर भन्दा रहेछन्, कागज नै गरेका रहेछन्। भनेपछि सुरुवातदेखि नै यो जमिनको लफडा थियो, तपाईँहरूले पनि विवादित जमिन किन्नुभयो। अब अहिले मसल पावर देखाएर भए पनि यो परिवारलाई हटाउन सकिन्छ कि भनेर बैंकसँग चाहिँ तपाईँहरूले सेटिङ मिलाउनु भयो भन्ने छ नि त, के हो यसको तथ्य? यो सब सरासर झुटो हो। यो नबुझिकन झापामा जो तपाईँहरूको प्रतिनिधिले मेरो विषयमा मिडियामा चाहिँ प्रचार गरियो, त्यही प्रचार गर्दाखेरि पुलामीजी यस्तो रहेछ भनेर मलाई सोधेको भए मेरो 2 शब्द यसमा राखिदिएको भए मिडियाले त के थाहा पाउनु र त्यहाँका पीडितले जे बोले त्यही कुरा मिडियाले कसरी थाहा पाउँछ? मलाई मेरो व्यक्तिगत चरित्र हत्या गर्नको निम्ति चाहिँ जसरी यो दुष्प्रचारहरू झुटो प्रचारहरू लाइएको छ यो सरासर गलत छ। तसर्थ मैले चाहिँ नि आफ्नो सम्पत्ति बेचेर मैले पैसा लाएर किन्न नपाउने, मैले किन्न पाउनुपर्छ होला। त्यसले गर्दाखेरि मैले पैसा लाएर किनेको हो। मैले कुनै पनि जाल झेल षड्यन्त्र गरेर यो सम्पत्ति ल्याएको होइन। सर हेर्नुहोस् है, 3 लाख रुपैयाँमा चाहिँ 8 कट्टा जमिन, 3 लाख रुपैयाँ ऋण, 8 कट्टा जमिन चाहिँ लिएको अवस्था छ, जालझेल गरेर लिएको अवस्था छ। तपाईँलाई के पनि भन्दै भने 12-13 वर्ष अगाडिको कुरो रहेछ। जो व्यक्तिले जग्गा धितो राख्नु भयो या बेचेको राजीनामा पास गर्दाखेरि उहाँको छोरो आफै स्वयं चाहिँ नि हामीले सम्पत्ति बेचेको भनेर चाहिँ उहाँ चाहिँ साथी बसेर चाहिँ सही छाप गर्नु भएको छ। तपाईले यो विवादित यो अलरेडी विवाद छ भन्ने कुरा, यो जालझेल गरेर लिएको जग्गा हो भनेपछि तपाईले चाहिँ किन लिनु भयो त? भन्नुस् त, तपाई यो जालझेलमा पर्नु भयो किन चाहिँ? मैले त लिलामी प्रक्रियाबाट लिएको जालझेल थियो कि थिएन मलाई त के थाहा र? हजुर भने त अहिले त थाहा पाउनु हो नि। सस्तो जग्गा पाएपछि त अहिले त जालझेल गरेर लिएको जग्गा चाहिँ मैले लिएको रहेछु भन्ने कुराको रियलाइज त भयो नि सरलाई, भयो कि भएन? छैन, होइन त्यो त पछाडि मैले थाहा पाएको, तर म आफै त्यसमा चाहिँ नि संलग्न छैन। भनेको नेपाल परिवारलाई अहिले अन्याय परेकोमा चाहिँ तपाईँ विश्वस्त हुनुहुन्छ, त्यस्तो ठान्नुहुन्छ अहिले आएर? यो परिवारलाई चाहिँ साँच्चै अन्याय भएको रहेछ है भन्ने कुरा तपाईँलाई थाहा भयो कि भएन त अहिले? होइन, अन्याय परेन त्यो त भोलि कानुनले छुट्याउला, त्यहाँका समाजले छुट्याएकै छन्। तर मलाई त त्यस्तो लाग्दैन, म आफै पनि त्यस्तो मान्छे होइन। पहिलो कुरा होइन, अन्याय परेको हो कि होइन भन्नुहोस् न। तपाईँले त जमिन सस्तोमा पाउनुभयो नि त होइन? त्यो त अब उहाँहरूको अहिलेको कुरा सुन्दा त अन्यायमा पर्नु भएको छ उहाँहरू। अहिले उहाँहरूको कुरा सुन्दा अन्यायमा पर्नु भएको छ, तर मैले त उहाँहरूलाई अन्याय गरेको छुइनँ नि त। मसँग त सरकारको कुरै होइन नि, उहाँहरूले जसलाई दिनुभयो त्यतातिर खोज्नु पऱ्यो नि। मैले त चाहिँ प्रक्रिया पुरा कानुन सम्मत चाहिँ नि किनेको छु नि मैले त। अनि अब यो विवाद नसकिकन अरूलाई बेच्दाखेरि चाहिँ यो परिवारलाई हटाउन नसकिने, अनि तर वाइसिएलका नेतालाई चाहिँ बेचिसके पछाडि अहिले अब यो हटाउनुपर्छ भन्ने हिसाबले बैंकसँग पनि सेटिङ भयो भनेर भन्न सकिन्छ त कि के? होइन होइन, यो त सरासरी झुटो छ, यो चाहिँ गलत छ। हजुर, यो गलत छ। त्यसले गर्दाखेरि सबै मान्छेलाई सस्तो जग्गा भेट्दाखेरि प्रक्रियामा लिलामी प्रक्रियामा आउँदा सबैले किन्नु पाउने अधिकार छ। यो टेन्डर सिस्टम हो, यो सिस्टमलाई कि त हटाउनु पर्यो। त्यसो हटाइयो भने मात्रै यो चाहिँ लिलामी प्रक्रिया हटाइयो भने मात्रै मान्छेले नकिन्ला, तर लिलामी प्रक्रियामै आइसकेपछि किन्दा त के फरक पर्छ? अब हेर्नुहोस् है, जमिन फिर्ता गर्ने भनेर कागजै पनि गरिएको अवस्था रहेछ र ऋण बुझाउन जाँदा यति बेला रकम लिँदैनन् भन्ने किसिमको जानकारी प्राप्त भएको छ। जमिन पनि फिर्ता गर्दैनन् भन्ने किसिमको यो दाबी पनि गरिएको छ। अब यसमा त कैफियत छ भन्ने कुरा त स्पष्ट भइसक्यो। सरकारै होइन नि त्यो। हजुर, मसँगको सरकारको विषय नै होइन नि त्यो। तपाईसँग सरकारको विषय होइन, तर विवादित जग्गा त तपाईँले किन्नु भएको छ नि सर।
विवादित जग्गा जालजेल गरेर लिएको जग्गा त तपाईँले किन्नु भएको छ नि, तब न जोडियो तपाईँको नाम सर। अहिले तपाईँले चाहिँ आफ्नो जग्गा पाउनुभयो भनेर तपाईँले धम्की दिइरहनु भएको छ। धम्की त मैले दिएकै छैन नि। न्यायिक मञ्चले छलफल गराउँदाखेरि म त्यहाँ उपस्थित भएको छु। उहाँहरूले 500 मान्छे भेला गर्नुभएको थियो। म त्यहाँ उपस्थित हुँदाखेरि न्यायिक मञ्चले सोद्धाखेरि, त्यहाँका जनप्रतिनिधिले सोद्धाखेरि मैले चाहिँ उहाँहरूले सोधेको कुरा मैले उत्तर दिएको छु। मैले कसरी धम्क्याएको छु? ठिक छ, हेर्नुहोस् है, एबाट बीमा, बीबाट सीमा, सीबाट डीसम्म गर्दै तपाईँसम्म जग्गा आयो होइन सर? तपाईँले खरिद गर्नुभयो, ठिक छ, तर त्यसको पृष्ठभूमि के रहेछ भन्ने कुरा तपाईँले हेर्नुपर्ने हो नि। तपाईँ त एउटा सामान्य आम नागरिक मात्र होइन, त्यसमाथि एउटा तपाईँ त त्यहाँको नेता पनि हो होइन सर? अनि तपाईँहरूले न्याय नदिए भने त्यो नेपाल परिवार कहाँ जाने भन्नुहोस् त? तपाईँ त नेता पनि हो सर, हो, जनताको नेता होइन तपाईँ? कारणले म एउटा सामाजिक प्राणी भएको कारणले त्यहाँ सामाजिक हिसाबले छलफल हुँदाखेरि उहाँ अन्यायमा पर्नु भएको रहेछ। तर मैले चाहिँ नि कानुनसम्म त मैले उहाँहरूलाई चाहिँ नि दिने चाहिँ होइन, तर पनि उहाँहरूको कुरा सुनेर त्यहाँका समाजका कुराहरू सुन्दाखेरि ती नेपाल परिवारलाई मैले पनि ठिक छ उहाँहरूलाई चाहिँ सुकुम्बासी बनाउनु हुँदैन, मैले पनि केही उहाँहरूलाई सेक्रिफाइस गर्नुपर्छ, मेरो पार्टनरलाई पनि मैले ल यसरी जाउँ है भनेर मैले एउटा खालको चाहिँ नि सल्लाह गरेको थिएँ। तर त्यही सल्लाह आएर मसँग नेगोसिएसन गर्नुपर्छ कि उहाँहरूले मलाई गुन्डा लाउनु, उहाँहरूले मलाई चाहिँ धाक धम्की दिने, अनि अहिले उल्टो उहाँहरू फेरि मिडिया लाएर चाहिँ नि मलाई बेइज्जती गर्ने, त्यो त कहाँसम्मको न्याय हो? होइन, मिडियामा त तपाईँ पनि आउनु हो, मिडियामा त तपाईँले पनि बोल्न पाउनुभयो। तपाईँले बोलिसकेपछि उहाँहरूले मिडिया लायो भनेर भन्न कहाँ पाउनुहुन्छ न? तपाईँलाई पनि हामीले प्लेटफर्म त दिएका छौँ त, हेर्नु त यति धेरै कुरा सोधिरहेका छौँ होइन? हो, तपाईँलाई पनि बोल्न दिएपछि अब उनीहरूले मिडिया लायो भनेर भन्न पाउनुहुन्छ भने तपाईँ त्यसो पाउनुहुन्न सर? एकलौटी रूपमा मिडिया लाएर पेल्न हुँदैन नि त। त्यही दोहोरो कुरा राखिदिएको भएदेखि आज जनताले थाहा पाउँथे कर्म पुलामीले अथवा डम्बर पुलामीले यसरी किनेको रहेछ, यो प्रक्रियाबाट आएको रहेछ भन्ने कुरा अरू जनताले थाहा पाउँथ्यो। जमिन लिने अनि 10 दूर चाहिँ बाँड्ने भन्ने कुरा पनि न्यायोचित हुन्छ र भने यो त अलिकति सुहाउँदो विषय पनि होइन। मैले त आदि लान्छ हजुर, कानुनी रूपमा त त्यो मैले दिनुपर्छ भन्ने पनि छैन। तर पनि मैले के हो भने डम्बर पुलामी मगर अथवा एउटा सामाजिक राजनीतिक प्रणाली भएको हिसाबले भोलि साथीभाइले त्यहाँका जनताले त्यहाँका चाहिँ नि लोकालिटीका के अरे चाहिँ मान्छेहरूले भोलि चिनेका आधारमा चाहिँ नि के गर त डम्बर पुलामीले भन्दाखेरि कम्तीमा यो मान्छे पनि यस्तो होइन रहेछ है भन्ने होस् भनेर मात्रै मैले दया मायाले दिन खोजेको, तर मैले नियममा नीतिमा दिनुपर्छ भन्ने ल ठिक छ डम्बरजी। अब यो कुराकानीलाई हामी टुङ्ग्यौँ। तपाईँ एक सर्वसाधारण मात्र होइन, मैले अघि पनि भने र फेरि पनि दोहोऱ्याउँछु, एक नेताको हैसियतले यो परिवारलाई, आफ्नो जिल्लाका परिवारलाई, नेपाल परिवारलाई चाहिँ तपाईँले सुकुम्बासी बनाउनु हुन्न, त्यसका लागि तपाईँले सहकार्य गर्नुहुन्छ आफ्नो तर्फबाट भन्नका लागि एउटा कमिटमेन्ट गरिदिनुहोस् न त। ल ठिक छ, त्यहाँका साथीभाइले त्यहाँका न्यायिक मञ्चले मलाई भनेअनुसार त्यहाँ छलफल भएअनुसार मैले चाहिँ उहाँहरूलाई मैले दिन्न भनेको त थिइनँ नि त। तपाईँहरूलाई मैले सुकुम्बासी बनाउँछु भनेकै थिइनँ नि। ठिक छ, पुरानो कुरामा नजाउँ न। मैले किनेर ल्याएँ, मैले कानुन सम्मत प्रक्रिया विधि पुर्याएर सम्पत्ति किनेर ल्याएँ हजुर, तर उहाँहरूले पनि त मसँग नेगोसिएसन छलफल त गर्नुपर्छ नि त। कानुनभन्दा माथि त कोही छैन होला, तर गुन्डा लाउने धम्क्याउने गरिसके पछाडि त म पनि गुन्डासँग डराउने, म पनि चाहिँ नि उसँग डराउने मान्छे त होइन। हेर्नुहोस्, अब तपाईँ त्यसो भन्नुहुन्छ, तपाईँलाई गुन्डा लाए भन्नुहुन्छ, तपाईँले उल्टे गएर त्यहाँ धम्काए भन्नुहुन्छ, अब यो कसको कुरा पत्याउने ल भन्नुहोस्? त्यही भएर अब पुरानो कुरा छोडिदिनुहोस्। मिडियाले पनि प्रचार गर्दाखेरि यथार्थ वस्तुगत कुरालाई बुझेर चाहिँ प्रचार गरिदिनु पर्यो। यथार्थ छ, तपाईँलाई सोध्नु यथार्थ होइन, तपाईँले बोलेको यथार्थ होइन, तपाईँलाई मैले प्रश्न सोधेको यथार्थ होइन हो। अनि भोलि तपाईँले बोलेका कुराहरू यो पीडित परिवारले चाहिँ गलत भयो, अरू त्यहाँका समाजका मान्छेले गलत बोल्यो भने के भन्ने त हामीले भन्नुहोस् न? त्यो त गलत भन्ने कुरा त छँदै छैन नि। हामी तपाईँमाथि विश्वास गरियो, अरूमाथि विश्वास गरियो, ल विषय आयो नि त, छोडिदिनुहोस् न, पुराना कुरा छोडिदिनुहोस्, गएको छैन नि, पुराना कुरा छोडिदिनुहोस्। अब के गर्ने, कसरी यो विषयलाई सेटल गर्ने ल भन्नुहोस् सर, एक लाइनमा भन्नुहोस् सर। अब यो विषय मैले चाहिँ सेड्युल गर्ने भन्दा पनि कानुनले जे दिएको छ त्यो कुरा मैले पालना गर्ने हो। तर सामाजिक हिसाबले हामी अन्यायमा पर्यौँ, न्याय दिनु पर्यो, हामीले गल्ती गर्यौँ भनेर आउनु भएछ भने ठिक छ, मैले पनि चाहिँ उहाँहरूलाई चाहिँ त्यसै चाहिँ खेद्छु भने छुइनँ। तर
यही कुरामा उहाँहरूले कुरा बुझ्नु पर्यो नि त। कानुनी रूपमा चाहिँ नि पुलामीले पनि पैसा तिरेर ल्याएको रहेछ, अब हाम्रो पनि कमी कमजोरी भयो, बाजेले जग्गा बेच्दाखेरि बाउ नै चाहिँ नि साथी बसेर बेचिसकेका रहेछन् भन्ने कुरा उहाँहरूले पनि बुझ्नुपर्छ। सर, तपाईँ कानुन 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 भनेर भनिरहनु भएको छ, हिजोका दिनमा तपाईँहरू पनि भाटा हानेर आउनुभएको हो होइन? त्यसकारण धेरै कानुन कानुनका कुरा नगरौँ सर। जे हो समन्वय गर्नु होला। एक हिसाबले तपाईँहरूले यो सबै कुरा जालजेल भएको छ भन्ने कुरा स्पष्ट अहिले थाहा पाइसक्यो, हिजोका दिनमा थाहा थिएन, ठिक छ, तर अहिले थाहा पाइसके पछाडि तपाईँ एक नेताको हैसियतले, सङ्गठनको नेताको हैसियतले पनि समन्वय गर्नुपर्छ, गर्नु होला। समय र जानकारीका लागि धन्यवाद सर। थ्याङ्क यू। दर्शक महानुभावहरू, यो विषयमा हामीले जसले यो आरोप सही होइन भनेर भनिरहनु भएको थियो उहाँसँग पनि यथार्थ बुझ्ने कोसिस गऱ्यौँ। यस विषयलाई फेरि पनि हामी फलोअप गर्नेछौँ र यो परिवार अन्यायमा नपरोस् भन्ने किसिमको हाम्रो चाहना रहेको छ र अन्याय नगरियोस्, यसरी सुकुम्बासी बनाउने प्रपञ्च पनि नगरियोस्, हामी यही चाहन्छौँ। आजलाई यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै कार्यक्रम सीधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ, हाम्रो टोल फ्री नम्बर 1660122424, यसै गरी एनसेल नम्बर रहेको छ 9801572424 र एनटिसी नम्बर रहेको छ 9745615654। 24 घण्टा तपाईँका लागि खुला रहनेछ। हाम्रो 24 हेल्प डेस्कमा कुनै पनि गुनासाहरू छन्, कुनै पनि समस्याहरू छन् भने तपाईँले टिपाउन सक्नुहुनेछ। त्यसो पर हामी जिम्मेवारीपूर्वक काम गर्नेछौँ र तपाईँको समस्याको समाधान खोज्ने प्रयास हरसम्भव गर्नेछौँ भन्दै कार्यक्रम सीधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।